राज संस्था चाहियो भनेर अब लाखौं लाख जनता सडकमा आउनु पर्छ। कसैले नेतृत्व गर्नु पर्दैन, जनता आफै आउनु पर्यो। आफ्नो राजा आफ्नो राज संस्था नेपाली जनताले घोषणा गर्नु पर्यो। राजा चाहिन्छ भनेर करोडौं नेपाली जनता मनमा बोकेर बसेका छन्। अब आउनु सडकमा, तपाई हामी मिलेर चाँडै राजा फर्काउँ। कहिले राजा आउँछ भन्ने यो अन्यलबाट हामी मुक्त हौँ न, फर्काइहालौँ न। मरेको लास यो गणतन्त्रको सिनो गराइसक्यो। अब यो सिनोको नेपाली जनताले चाँडो दाह संस्कार गर्नुपर्छ, किनकि गरेन भने यसले सिङ्गो नेपाल र नेपालीलाई असर गरिरहेछ। गणतान्त्रिक सरकारले, तपाईले मानेको राष्ट्रपतिले, तपाईले मानेको प्रधानमन्त्रीले केसम्म गरेन? अपराधी खुल्लमखुल्ला छुट्याउने राष्ट्रपति, नागरिकता विधेयक पास गर्ने राष्ट्रपति, नागरिकता बेच्ने राष्ट्रपति, राष्ट्रिय जनावर मार्दाखेरि त्यो टुलुटुली हेरी राष्ट्रपति, त्यसलाई शीतल निवासमा गएर जनताले घोरी ठ्याक लाउनुपर्छ कि पर्दैन? 10,000 20,000 मान्छेको सहभागिता त्यहाँ होस् भन्ने म चाहन्छु। र त्यो मास चाहिँ नारायटीमा गएर त्यो मासले, त्यो नारायटीमा राजाले छोडेको श्रीपेज खोस्न सक्नुपर्छ, त्यसलाई लिन सक्नुपर्छ, आफ्नो अधिकार लिन सक्नुपर्छ। अब हामीले राजसत्ता चाहियो भनेर धेरै पनि हैन, 1 लाख जनता निकाल्ने हो नि यो सरकारले सर्वक गणतन्त्र छोडेर श्रीमान ज्ञानेन्द्र सरकारलाई यसले गद्दी आरोहण गराउँछ। हेर्नुहोस्, यस्ता गाई काट्ने कार्य र धर्म जबरजस्ती परिवर्तन गर्ने कार्य भयो भने अब हिन्दूहरूको नेतृत्व गरेर हामीले काठमाडौँमा रहेका हरेक चर्चहरू एकैसाथ भत्काइने छ। आज दिन दाडै चाहिँ हाम्रो राष्ट्रिय जनावर काटिरहेछ। कहिले झापामा, कहिले चाहिँ के अरे धनकुटामा, कहिले चाहिँ पश्चिम, कहिले पूर्वमा काटिरहेछ। तर हामी चाहिँ नेपाली भएर यो धर्म संस्कृति हिन्दूको चाहिँ एउटा सन्तति भएर त्यो कुरा चाहिँ हामी टुलुटुलु हेरेर बसिरहेछौँ। त्यो फेसबुकमा, युट्युबमा मजाक लिएर बसिरहेछौँ। राजा चाहियो भनेर सडक सङ्घर्ष गर्नुपर्यो जनताले। त्यो सडक सङ्घर्षमा आउन हामी आह्वान गर्न चाहन्छौँ, किनकि साई युवा शक्ति नेपालले कुनै एउटा कार्यक्रममा आह्वान गरे हुन्छ, त्यो त यो साई युवा शक्ति नेपालको मात्रै हो भनेर चाहिँ हामी चुप लगाएर बस्ने होइन। हाम्रो कामकाजहरूलाई 2 घण्टा थाती राखेर नेपालको आवश्यकता हो राज संस्था, त्यो राज संस्था पुनर्स्थापना गर्नु पर्यो भन्ने कार्यक्रममा चाहिँ तपाईँहरूले हामीलाई हातमा हात, साथमा साथ दिनुभयो भने हामीले चाहिँ कहिले राजा फर्किन्छ भन्ने क्वेसन चिन्हबाट मुक्त पाउँछौँ। किनकि चाँडै नै फर्किन्छ जनता निस्केपछि त। जनताको शक्ति भने त अद्भुत हुँदो रहेछ। यो अहिले चाहिँ यो अब जङ्गली सरकार छ। हिजो मान्छे मारेर गणतन्त्रको नाममा ल्याइएको व्यवस्था छ। यो त्यो व्यवस्थामा रहेका प्रधानमन्त्रीहरूलाई चाहिँ डर छ। अहिले जनता सडकमा निस्किहाल्यो भने हाम्रो त सम्पूर्ण कुरा सकिन्छ भन्ने कुरा त त्यो पटक पटक यिनीहरूको चाहिँ क्रियाकलापले देखाएको छ। अब अस्ति भर्खर शिक्षकहरूको आन्दोलन भयो। शिक्षकहरू धेरै पनि थिएनन्, लगभग चाहिँ 10,000 - 15,000 जति शिक्षक थिए। त्यो बानेश्वरदेखि माइतीघर मण्डलासम्म तिनीहरू भरिएपछि यो गणतान्त्रिक सरकारको साथै उडेछ। र चाहिँ अब यो अहिले त आन्दोलन गर्ने बित्तिकै सरकारले चाहिँ माग पुरा गरिहाल्दो रहेछ। अस्ति शिक्षकको माग पुरा गर्यो, हिजो डक्टरको माग पुरा गर्यो। अब हामीले राजसत्ता चाहियो भनेर धेरै पनि हैन, 1 लाख जनता निकाल्ने हो नि यो सरकारले सर्वक गणतन्त्र छोडेर श्रीमान ज्ञानेन्द्र सरकारलाई यसले गद्दी आरोहण गराउँछ। हेर्नुहोस्, त्यसैले जनता नै चाहियो। शक्तिमा चाहिँ जनताको शक्तिले मात्रै नेपालमा राजसत्ता फर्किन्छ भन्नुको कारण त्यो पनि हो। र अहिले चाहिँ हामीले जनतालाई पटक पटक आह्वान गरेका छौँ। यो राज संस्था भने कुनै संस्थाको, कुनै पार्टीको, कुनै व्यक्तिको होइन। यो राज संस्था भने नेपालको हो, नेपाली जनताको सम्पत्ति हो। यो राज संस्थाले नेपाल बनायो, तपाईँ हामीलाई नेपाली बनायो। तर यो राज संस्थालाई हामीले चाहिँ नेपाली जनताले के कर्म गरेर जोगाउन सक्यौँ त? आज दलको इशारामा, कुनै विदेशीको इशारामा नेपालको राज संस्था बहिर्गमन भयो। त्यो राज संस्था जनताको अभिमतबिना फालियो। जनतालाई सोधेको छैन नेपालको राज संस्था हामी हटाउँदैछौँ, जनताको के छ कुरा भनेर यो गणतन्त्रवादीले सोधेनन्। जनतालाई झुक्क्याएर गणतन्त्र ल्यायो, राज संस्था फालियो। र जसको असर अहिले राज संस्था नहुँदा नेपालीहरू टुरो भएका छन्, टुरो नै भएका छन्। हरेक क्षेत्रमा गणतन्त्रको आक्रमण छ। अब नेता मोटाउने काम र नेताले पैसा कमाउने काम बाहेक यो व्यवस्थामा केही पनि हुन सकेन। त्यसकारणले जनताले चाहिँ आज ढाका टोपी लाउने जनता धेरै छन्। ढाका टोपी लाएर गणतन्त्रवादी भएको त सुहाउँदै सुहाएन। जनताले ढाका टोपी लाएर गणतन्त्रवादी भएको सुहाउँछ सुहाउँदैन नि। त्यसकारणले यो टोपीको इज्जत राख्नको लागि चाहिँ देशकै टोपी श्रीपेज राजा ज्ञानेन्द्रलाई लगाइदिनु पर्यो भन्ने उद्देश्यका साथ हामी श्रीमान ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गरौँ, राज्याभिषेक गरौँ, यो देशको समस्याको निकास गरौँ। किनकि राष्ट्रिय एकताको प्रतीकको रूपमा श्रीमान ज्ञानेन्द्र सरकार नै हो, जसले आज बिना स्वार्थ यत्रो राजगद्दी त्याग गरिबक्स्यो। आज यिनीहरूले त एउटा वडा सदस्य त्याग्न पनि कति गाह्रो छ, कति लडाइँ झगडा छ, त्यहाँ हानथाप छ। अब अस्ति भरको घटना पनि हेऱ्यो हामीले। रामकुमारी झाग्रीले चाहिँ मन्त्री पद छोड्दाखेरि रोको, कहाँ रोको भन्छ। यिनीहरूलाई पद र पैसा यति प्यारो छ कि यिनीहरूको पछाडि लगाएर हामीले यो गणतन्त्र घिसार्ने काम नगरौँ। यो गणतन्त्र भने मैले पटक पटक भनेको छु, यो गणतन्त्र जनतालाई नसोधिकन चोर बाटोबाट ल्याइएको गणतन्त्र, त्यो मरेको गणतन्त्र चाहिँ घोषणा गरेको हो। यो मरेको लास, यो गणतन्त्रको सिनो गनाइसक्यो। अब यो सिनोको नेपाली जनताले चाँडो दाहसंस्कार गर्नुपर्छ, किनकि गरेन भने यसले सिङ्गो नेपाल र नेपालीलाई असर गरिरहेछ। त्यसकारणले यो राजसंस्था, जुन राजसंस्था हरेक नेपालीको मनमा छ, आज नेपाली जनताले राजसंस्था चाहियो भनेर त बहस गर्छन्। यो हाम्रो 100 वटा चाहिँ स्याल हुनुभन्दा एउटै सिंह चाहियो, राजा चाहियो भन्छन् जनताले। त्यो चाहियो भन्ने मान्छे सडकमा आउनु पर्यो नि। त्यो जनताहरू बिना स्वार्थ पार्टीको झण्डा, जुनसुकै पार्टीमा लाग्नुहोस् तपाईँ, अहिले पार्टीको झण्डा छोडेर राष्ट्रिय झण्डा बोकेर यो देशमा राजसत्ता चाहियो भने आउनुहोस् न, हामीसँग जोडिनुहोस् न। तपाईहरुलाई हामी कुनै कार्यकर्ता बनाएर प्रयोग गरिरहेका छैनौँ, किनकि यो देशको सत्य कुरा हामीले बोलिरहेका छौँ। नेपालको स्थायित्वको लागि नेपालमा राजसत्ता चाहियो र राजसत्ताको राजा भने श्रीमान ज्ञानेन्द्र सरकार हो। अब यहाँ विभिन्न कुराहरू आउँछ। राजसंस्था त हामी चाहन्थ्यौं, तर ज्ञानेन्द्र सरकार मलाई मन पर्दैन। राजसंस्था त हामी चाहन्थ्यौं, तर पारस सरकार मन पर्दैन भन्ने कुराहरू आउँछ। त्यो भने गणतन्त्रवादीले छरेको भ्रम हो। त्यसैले म के भन्न चाहन्छु भने, जसले देश र जनताको लागि यत्रो सिंहासन त्याग गरिबक्स्यो, त्यो राजा त संसारमा कहीँ पनि पाइदैन। सत्ताको लोभ नभएको नेता यो विश्व ब्रह्माण्डमा देख्नुहोस् तपाईले। मलाई हिजो भगवानको पालामा पनि थिएन, तर बिना लोभ जनताको लागि, देशको खुसीको लागि त्यो श्रीपेज त्याग गर्ने राजा आज नागरिक भएर हेरेर बसिबक्सिया छ, निर्मल निवासमा बसिबक्सिया छ। उहाँलाई तेस्रो पटक राजा घोषणा गरौँ न, जनताले घोषणा गरौँ न। त्यसकारणले हेर्नुहोस्, जनताको शक्तिले हामीले देश र जनता, जे देशको चाहिँ राष्ट्रियता बचाउने हो, धर्म संस्कृति बचाउने हो। अब यहाँ त के भयो भन्दाखेरि चाहिँ गणतन्त्रवादीको तमासा हेरेर हामी रमाइरहेछौँ। कहिले प्रचण्डको तमासा हेरेछौँ, कहिले केपी ओलीको तमासा हेरेछौँ। हेरेर रमाइ मात्रै रहने हो त? अब राजा चाहियो चाहिँ भनिरहेछौँ, फेसबुकमा लेखिरहेछौँ, राजाको फोटो लाइक गरिरहेछौँ, तर राजा चाहियो भन्ने कार्यक्रममा चाहिँ आउन हामीलाई अल्छी लागिरहेछ, गाह्रो लागिरहेछ, हामीलाई डर लागिरहेछ। त्यसैले यो देशको राजसंस्था पुनर्स्थापना गर्न हामीलाई के को डर, के को लाज, कसैसँग हामीलाई के को चाहिँ कसैसँग केही लेनादेना छैन। त्यसैले म के भन्न चाहन्छु भने, जनताको राजसंस्था नेपाली जनताले स्थापना गरिदिनुपर्छ। यता त्यो जनताको काहीँ केही कुराहरू सुनिन्छ, नेपालको राजसंस्था त इन्डियाले ल्याउँदैछ अरे, नेपालको राजसंस्था त चाइनाले ल्याइदिन्छ अरे, विदेशीहरू तयार भयो नेपालमा राजसंस्था आउँछ भनेर चाहिँ अब वडाका राजनीति गर्ने मान्छे, क्षेत्रका राजनीति गर्ने मान्छेहरूले जनतामा भ्रम छरिरहेछ। नेपालको राजसंस्था भने नेपाली जनताको राजसंस्था हो, यो मातृभूमिको राजसंस्था हो, जसले अखण्ड नेपाल निर्माण गर्यो त्यो राजसंस्था हो। त्यो राजसंस्था भने हरेक नेपाली जनताको सम्पत्ति हो। त्यो राजसंस्था फर्काउने भनेको चाहिँ सम्पूर्ण नेपाली जनताको कर्तव्य हो, किनकि त्यो राजसंस्था नहुँदा आज 13-14 वर्षको अवस्था नेपालको हेर्नुहोस्। आज संसारमा चाहिँ जम्मै राजसंस्था हट्यो, गणतन्त्र नेपालमा आएको छ ठिक छ, लोकतन्त्र आएको छ ठिक छ भनेर जनतालाई भ्रमित तुल्याएर विभिन्न वडादेखि लिएर चाहिँ यो चाहिँ 3 तहको सरकारमा यो एउटा चाहिँ ललिपप देखाएर देश लुट्ने काम बाहेक केही भएको छ? केही पनि भएको छैन। त्यसकारणले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, संघीयता 7 प्रदेशमा देशलाई लगियो, त्यसले देशलाई भड्काडोमा हाल्यो। देश अहिले नेपाल राष्ट्र ब्याङ्क टाट फर्केर बसेको छ, आर्थिक मन्दी लागेको छ। अब 1 वर्षमा 1 खर्ब लगभग चाहिँ 40 अर्ब पैसा चाहिँ संघीयतामा खर्च हुँदो रहेछ, अनि लगभग चाहिँ 56 अर्ब पैसा आयो भनेर एमसीसीको नाममा नेताहरू चाहिँ थपडी बजाएर खुसी मनाएर संसदबाट त्यसलाई अनुमोदन गर्छन्। भनेपछि विदेशीको ऋण खाएर टिकाइएको गणतन्त्र नेपाली जनताले स्वीकार गर्नुहुन्न। कहिलेसम्म स्वीकार गर्ने? विदेशीको पैसा खाएर गणतन्त्रको पक्ष पोषण गरिरहेछन्, विदेशीको पैसा खाएर धर्म संस्कृति सरकार संस्कार सिद्धाइरहेछन्, मासिरहेछन्। आज दिन दाडै चाहिँ हाम्रो राष्ट्रिय जनावर काटिरहेछ, कहिले झापामा, कहिले चाहिँ के अरे धनकुटामा, कहिले चाहिँ पश्चिम, कहिले पूर्वमा काटिरहेछ। तर हामी चाहिँ नेपाली भएर यो धर्म संस्कृति हिन्दूको चाहिँ एउटा सन्तति भएर त्यो कुरा चाहिँ हामी टुलु टुलु हेरेर बसिरहेछौँ, त्यो फेसबुकमा युट्युबमा मजाक लिएर बसिरहेछौँ। यदि यो जघन्य अपराध कुनै राष्ट्रमा हुन्थ्यो भने, कुनै राष्ट्रको जनावर त्यसरी राष्ट्रिय जनावर काटिएको थियो भने त्यसलाई त फाँसी हुन्थ्यो नि। त्यसलाई कि त्यो जनताले मारिसक्थे कि त्यसलाई फाँसी हुन्थ्यो नि? यहाँ त चाहिँ हामीलाई जिस्काएर, हामीलाई च्यालेन्ज गरेर जुन जघन्य अपराधिक कार्य गरिरहेछन्, यो कार्य गराउनमा चाहिँ गणतान्त्रिक सरकारै यसको प्रमुख जिम्मेवार हो, किनकि यो 3 तहको सरकार भनेको क्रिस्चियन मेसिनरी नै हो। अब स्थानीय सरकार पनि युरोपियन युनियनले चलाछ, संघीयता पनि युरोपियन युनियनले चलाछ, सङ्घीय सरकार पनि युरोपियन युनियनले चलाछ। अब हाम्रो देशको प्रधानमन्त्री प्रचण्ड गणतन्त्रको चाहिँ भारी बोकेर गणतन्त्रको चाहिँ म गणतन्त्रको प्रधानमन्त्री भनेर संसारमा देखाउन जानुहुन्छ। उहाँलाई जतिको तुच्छ व्यवहार विदेशीहरूले यो नेपालको इतिहासमा कसैले गरेको पनि छैन। नेपालीहरूको इज्जत त राष्ट्र संस्था हुँदाखेरि पो थियो। नेपालको राष्ट्र प्रमुखको इज्जत राजा हुँदाखेरि पो, राजाको सवारी हेर्नुस्, राजाको स्वागत हेर्नुस् विदेशमा। त्यसकारणले चाहिँ हाम्रो शिर ठाडो हुने, सधैँभरि नेपाली भएर गर्व गर्न सक्ने, त्यो इज्जत दिने राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ। हामीले एउटा नेता छचोटिसम्म प्रधानमन्त्री बनाउन हामी तयार छौँ। एउटा नेतालाई हामी 17-18 चोटिसम्म मन्त्री बनाउन तयार छौँ। अब स्थानीय सरकारमा एउटा व्यक्ति 3-4 चोटिसम्म मेयर भएको रेकर्ड छ। तर आज यो देश र जनताको लागि खुशी खुशी बिना स्वार्थ सत्ता स्वार्थ त्यागेर चाहिँ देश र जनताको लागि नागरिक भएर बस्ने श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक चाहिँ नेपाली जनताले राजा बनाउन किन तयार नहुने? यो अहिले भएका यी दलाल स्यालहरु भन्दा त राजा कति बेस्ट हुनुहुन्छ, कति बेस्ट हुनुहुन्छ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ निर्धक्कसँग एउटा नेतालाई भोट माग्न हामी हजारौं मान्छे पछि लाग्छौं। नेपालको राष्ट्रियता बचाऊ, धर्म संस्कृति बचाऊ, अखण्ड नेपाल कायम गरौं, राष्ट्रता फर्काउँ, यो राजा देशकै सम्पत्ति हो भनेर हामीले कार्यक्रम गर्दा आज हजारौं लाखौं मान्छे आउनुपर्ने हैन। त्यसको मान्छे कति हुँदो रहेछ हेरौँ न भनेर बस्ने हैन। त्यो मेरो कार्यक्रम हो। आयोजक जसले गरे पनि राष्ट्रता फर्काउने, राष्ट्रता फर्काउने हरेक कार्यक्रम मेरो कार्यक्रम हो भनेर नेपाली जनताले भन्नुपर्छ। अब यो हाम्रो साई युवा शक्ति नेपालको पत्रकार सम्मेलन होइन, यो करोडौं नेपाली जनताले मनमा राजा बोकेर बसेका छन्। उहाँहरूको पत्रकार सम्मेलन हो यो। उहाँहरूले बोल्न सकेका छैनन्, हामीले बोल्दै छौँ। राष्ट्रता चाहियो भनेर अब लाखौं लाख जनता सडकमा आउनुपर्छ। कसैले नेतृत्व गर्नु पर्दैन, जनता आफै आउनु पर्यो। आफ्नो राजा, आफ्नो राष्ट्रता नेपाली जनताले घोषणा गर्नु पर्यो। त्यसको लागि हामी आज चाहिँ लगभग चाहिँ 2 दशकको हाराहारीमा हामी नेपालमा चाहिँ गणतन्त्र खारेज गरौँ, विदेशी तन्त्र खारेज गरौँ, धर्मनिरपेक्षता खारेज गरौँ, संघीयता खारेज गरौँ भनेर हामी लागिरहेछौँ। जनताको साथ सहयोग छ, तर पर्याप्त मात्रामा भएन। अब यो सधैँभरि यो गणतन्त्र स्वीकार गर्नु भने नेपाली जनताले आफ्नो घाँटी आफैले काट्नु हो। त्यसकारणले हेर्नुहोस्, गणतन्त्रको मजाक त अहिले गणतन्त्रको भन्दा त अस्तित्व बालेन्द्र शाहको पो छ त। यो देशको राष्ट्रपति, गणतन्त्र नेपालको राष्ट्रपति, प्रधानमन्त्री, यो गणतन्त्र नेपालका सम्पूर्ण संवैधानिक अङ्गका प्रतिनिधिहरूलाई जनताले मानेकै छैनन्, मान्नै मान्दैनन्। आज बसन्तपुर हिजो भएको त्यो इन्द्रजाताको कार्यक्रममा बालेन्द्र शाहलाई बरु नेताको रूपमा, जनताको प्रतिनिधि पात्रको रूपमा जनताले माने। अब गणतन्त्र ल्यायौँ हामीले भनेर चाहिँ त्यो गणतन्त्र घिसार्ने, गणतन्त्रका मदियारहरूलाई जनताले त्यहीँ बहिष्कार गरे त। जनताले जब गणतन्त्र मन परेको छैन भनेपछि, गणतन्त्रका मतियारहरू मन परेको छैन भनेपछि त राष्ट्रता फर्काउन जनता सडकमा आउनु पर्यो नि। त्यो नारायणीमा राजाले छोडेको श्रीपेज त्यो कुनै सिसाको बाक्समा राख्ने हैन नि। त्यसलाई त्यो त नेपालको एउटा अस्तित्व हो नि, नेपाली जनताको एउटा चाहिँ सम्पत्ति हो नि। त्यो श्रीपेज खोसेर श्री 5 ज्ञानेन्द्र सरकारलाई लाइदिनै पर्छ, चाँडोभन्दा चाँडो लाइदिनु पर्छ। होइन भने नेपाल र नेपालीको अस्तित्व छैन। हेर्नुहोस्, उही नामको मात्रै नेपाली हो हामी। हिजो श्री 5 को सरकार छँदाखेरि विदेशमा हाम्रो इज्जत कस्तो थियो? आज दैनिक हजारौं मान्छे विदेशी रहेछन् गणतन्त्र मन नपराएर। आज गणतन्त्र भएका नौटंकी हेर्दा हेर्दा वाक्क भएर मान्छे यो नेपालमा बस्नै चाहदैन। यदि गणतन्त्र जनतालाई ठिक लागेको थियो भने त गणतन्त्र नेपालमा त चाहिँ यहाँ 80 लाख युवाहरू यहीँ हुनुपर्थ्यो नि त, किन बाहिर छन्? त्यसकारणले म तमाम लाखौं लाख करोडौं जनतालाई भन्न चाहन्छु, मनमा राजा बोकेर नेपालमा राष्ट्रता फर्किदैन। र राष्ट्रता चाहियो भनेर हुने हरेक कार्यक्रममा जनताले साथ दिनुपर्छ, सहभागी हुनुपर्छ। किनकि हामीले हेर्नुहोस्, साई युवा शक्ति नेपालले सडकमा हुने कार्यक्रम, राजा चाहियो भन्ने सडकमा हुने कार्यक्रम, त्यो चाहे राप्रपाले गरे होस्, चाहे जोसुकैले गरे होस्, सडक संघर्षबाट राष्ट्रता फर्काउँछु भन्ने कार्यक्रममा साई युवा शक्ति नेपालको सधैँभरि सहभागिता हुन्छ। हामीले साथ पनि दिएछौँ। हामीलाई कसैले बोलाउनु पर्दैन। राजाको लागि हुने कार्यक्रममा हामी थाहा पाउने बित्तिकै आउँछौँ। अब अहिले त तपाईँ चाहिँ सामाजिक सञ्जालमा एउटा व्यक्तिको 5000 साथी हुन्छ। कुनै एउटा व्यक्तिले राजा चाहियो भन्ने कार्यक्रम पोस्ट गरेर 5000मा पुग्छ, त्यो 5000ले अर्को 5000मा पुर्याउला। त्यो फेसबुक मध्येको 10% जनता मात्रै हामीले बोलाउन सक्यौँ भने नेपालमा राष्ट्रता तुरुन्तै पुनर्स्थापना हुन्छ। त्यसकारणले अब यो धर्मनिरपेक्षको नाउँमा गाई काटेको तमासा हेरेर बस्नुभन्दा, गणतन्त्रको नाउँमा देश बेचिएको तमासा हेरेर बस्नुभन्दा श्री 5 ज्ञानेन्द्र सरकारलाई चाँडोभन्दा चाँडो हामीले राजगद्दीमा पुनर्स्थापना गरौँ, राज्य अभिषेक गरौँ, अनि बल्ल देश एउटा ट्र्याकमा हिँड्छ। अब सेना प्रहरी ट्र्याकमा छैन, जसले शान्ति सुरक्षा कायम गर्छ। दिनदारै यहाँ चाहिँ आपराधिक घटनाहरू कहिले कसलाई काटेको न्यूज आउँछ, कहिले कसलाई काटेको न्यूज आउँछ, मान्छेले सुसाइड गरेको न्यूज आउँछ। यो व्यवस्थाले त यति जनता मानिरहेछ कि हिजो कथित जनयुद्धको नाममा हजारौं मान्छे मारियो, अनि त्यो मान्छे मारेको बलमा हामीले गणतन्त्र ल्यायौं भनेर जनतालाई चाहिँ अझै पनि झुक्याउने काम भइरहेछ। त्यसकारणले हामी के भन्न चाहन्छौँ भन्दा चाहिँ नेपालको राष्ट्र संस्था पुनर्स्थापना गर्नको लागि नेपाली जनता लाग्नुपर्छ, जुट्नुपर्छ। हेर्नुस्, एउटा जात्रामा विशेष गरी म उपत्यकावासी नेवार समुदायहरूलाई पनि केन्द्रित गर्न चाहन्छु, किनकि एउटा जात्रामा तपाईहरू रमाइलो गर्नलाई चाहिँ त्यहाँ 20,000 मान्छे आउनुहुन्छ। आज त्यो गुठी विधेयक खारेज गर्ने यो गणतान्त्रिक सरकारले, तपाईले मानेको राष्ट्रपतिले, तपाईले मानेको प्रधानमन्त्रीले केसम्म गरेनन्? आज अपराधी खुल्लम खुल्ला छुट्याउने राष्ट्रपति, नागरिकता विधेयक पास गर्ने राष्ट्रपति, नागरिकता बेच्ने राष्ट्रपति, अनि देशको धर्म संस्कृति मास्दाखेरि चुपो लाएर टुलुलु हेर्ने चाहिँ राष्ट्रपति। गाई मारेको छ, राष्ट्रपतिले एउटा विज्ञप्ति निकाल्दैन? यो गाई त राष्ट्रिय जनावर हो नि त। राष्ट्रिय जनावर मार्दाखेरि त्यो टुलुटुलु हेर्ने राष्ट्रपति, त्यसलाई शीतल निवासमा गएर जनताले घोडी ठ्याक लाउनु पर्छ कि पर्दैन? त्यसैले म उपत्यकावासी नेवार समुदायहरूलाई म आग्रह गर्न चाहन्छु, हाम्रो उपत्यका केन्द्रित सङ्घर्ष भएको कारणले हामी विशेष गरी उपत्यकामा बसोबास गर्ने जनतालाई चाहिँ 2 घण्टा समय निकालेर तपाईहरु निस्किने हो भने एक दिनमा राष्ट्र संस्था फर्किन्छ। 2 घण्टा समय दिनुस् न, एक दिनमा चाहिँ 10 लाख मान्छे निस्किनु त उपत्यकामा। अस्ति केही दिन अगाडि भएको श्रीपाद ज्ञानेन्द्र सरकारको भक्तपुरको सवारी, त्यहाँ त थोरै मान्छे मात्रै निस्किए त हो नि। त्यसकारणले यो परालको त्यान्द्रो जस्तो गणतन्त्र, यो मरेको लास गणतन्त्र, दाह संस्कार नेपाली जनताले गर्नुपर्छ। र गणतन्त्रका मतियारहरूलाई देश निकाला गर्नु पर्यो। सधैँभरि देश लुट भनेर छुट दिने होइन, यिनीहरूले गराएको हरेक चुनाव नेपाली जनताले बहिष्कार गर्नुपर्छ। गणतन्त्र मानेर नयाँ पार्टी पुरानो पार्टी जुनसुकै पार्टी रहेको छ त्यो राष्ट्रघाती नै हो। गणतन्त्र मान्ने पार्टी राष्ट्रघाती हो। गणतन्त्र मान्ने चाहिँ हरेक व्यक्ति, हरेक बुद्धिजीवीहरू पनि ती राष्ट्रघाती हुन्, किनकि गणतन्त्रले राष्ट्रघात गर्यो। धर्म सक्यो, नेपालको चाहिँ अस्तित्व सक्यो। त्यसैले अहिले हामी अत्यन्त पीडादायी अवस्थामा छौँ। राष्ट्र संस्था कहिले आउँछ भन्ने जनतालाई म भन्न चाहन्छु। राष्ट्र संस्था कहिले ल्याउने? सडकमा चाहिँ अलिअलि करार हुन्छ भनेर भन्छन् हामीलाई। राष्ट्र संस्था ल्याउन हामीलाई जनताको बल चाहियो। जनता आउनुस् न, निर्मल निवासमा बसेर राजालाई जनताले गएर ल्याउनु पर्यो, नारायणीमा ल्याएर शिरपेद लगाइदिनु पर्यो। प्रमुख शक्ति भनेको जनता नै हो। र जनता चाहिँ राजाको वरिपरि चाहिँ हजारौँ जनता आउने, राजा फर्काउनु पर्यो भनेर चाहिँ गरेको आन्दोलनमा चाहिँ जनता किन नआउने? म जनतालाई अनुरोध गर्न चाहन्छु, तपाईहरू राजाको स्वागतमा आउनुभयो ठिक छ, तर राजाको प्रत्यक्ष सहभागितामा भएको स्वागतले मात्रै नेपालमा राष्ट्र संस्था पुनर्स्थापना हुँदैन। राजाको स्वागत गर्नुहोस्, सधैँभरि गर्नुहोस्, तर राजा फर्काएर स्वागत गर्नुहोस् न, राजालाई श्रीपेद लगाइदिएर स्वागत गर्नुहोस् न। त्यसकारणले उपत्यकामा हुने अब हुने कार्यक्रमहरूमा जनताको निस्वार्थ सहभागिता होस् भन्ने हामी चाहन्छौँ। किनकि चाहिँ यो आन्दोलन भन्ने बित्तिकै कति पैसा आउँछ, कति तेल आउँछ, हामीलाई खाजा खान पर्यो भनेर चाहिँ यी नेताहरूले गणतन्त्र टिकायो होला, ल्यायो होला, तर हामी चाहिँ कार्यक्रम गरिरहन्छौँ बरु। तर आस्थाले आएका जनता, निस्वार्थ आएको जनता, जसले राष्ट्रलाई चिन्ता गर्छ, जसले राष्ट्र संस्थालाई चिन्ता गर्छ, त्यो खालि जनताको हामी आशमा छौँ। तर ती जनताहरूले साथ दिने क्रम पनि बढ्दछ। म यहाँ यही कार्यक्रम मार्फत साँच्चै नेपाली नागरिक भएर जाग्नुहोस्, उठ्नुहोस्, किनकि पार्टीको चाहिँ झन्डा मुनि बस्दाखेरि अब यहाँ त चाहिँ धेरै मान्छेहरू हामीले पार्टीको मान्छे मात्रै पाउँछौँ। एमाले पाइन्छ, कङ्ग्रेस पाइन्छ, माओवादी पाइन्छ, स्वतन्त्र पार्टीका मान्छे पाइन्छ, राप्रपा पाइएला, तर म राजावादी हो, म राष्ट्रिय झन्डा बोक्छु भन्ने चाहिँ ती जनताहरू टोलटोलबाट आउनु पर्यो। टोलटोलबाट आउनुहोस्, आन्दोलन गर्नुहोस्। मैले चाहिँ सबैको चाहिँ घर घरमा खबर पुर्याउन नसके पनि यो खबर मार्फत, यो मिडियाको खबर मार्फत अब आउने 20 गते रत्नबारमा भेला आउँ, 10,000 20,000 मान्छेको सहभागिता त्यहाँ होस् भन्ने म चाहन्छु। र त्यो मास चाहिँ नारायणीमा गएर त्यो मासले, त्यो नारायणीमा राजाले छोडेको श्रीपेज खोज्न सक्नुपर्छ, त्यसलाई लिन सक्नुपर्छ, आफ्नो अधिकार लिन सक्नुपर्छ। त्यो श्रीपेज भनेको जनताको अधिकार हो। त्यो जनताको अधिकार प्रयोग गरेर श्रीपाद ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गरौँ भन्न चाहन्छु। र अन्त्यमा अर्को एउटा प्रसङ्ग जोड्न चाहन्छु म। अब अहिले हेर्नुहोस्, गौ हत्याको विषयमा एउटा धार्मिक द्वन्द्व हुने सङ्केत देखिरहेछ। बरु नेपालका हिन्दूहरू त अत्यन्त शालीन, अत्यंत सोझा रहेछन्। यदि यही कार्य अन्य धर्ममा भएको थियो भने त त्यहाँ काटामार भइसक्थ्यो, धार्मिक युद्ध हुन्थ्यो होला, यहाँ हतियार उठिसक्थ्यो होला। तर अब हामी हिन्दूहरु चाहिँ चुरा लाएर नबसौं। जसको डिजाइनमा आज त्यो घटनाक्रम बढ्दो भएर अगाडि बढिरहेछ। विशेष गरी अब यो अहिले त नेपालको लागि हिन्दूहरुको दुश्मन भनेकै क्रिश्चियन देखिया छ। क्रिश्चियनहरुले जबरजस्ती रूपमा बाइबल भिराउने, डलर दिने, धर्म परिवर्तन गराउने र गाई काटेर चाहिँ हिन्दूहरुको चाहिँ बेइज्जत गर्ने, अन्तर्राष्ट्रिय जगतमा च्यालेन्ज गर्ने त्यो खारे कार्यलाई रोक्नको लागि म त के भन्न चाहन्छु भने सम्पूर्ण हिन्दूहरु जागौं। त्यो कालो पुलमा रहेको चाहिँ चर्च छैन, चर्च त्यो चाहिँ हिन्दूहरुले भत्काउनु पर्यो। अब कुनै पनि चर्चको अवशेष बाँकी रहनु भएन। हामीले त हरेक धर्मलाई यहाँ साथ दिएर सन्धिवेश सहेर बसेका थियौं। अब त अत्याचार भयो, अति भयो। अब पनि हामी उही पूजा गर्न पाछौं के भाछ र भनेर बस्ने होइन। त्यसकारण साच्चै तपाईहरु चाहिँ गौरक्षा गर्न चाहनुहुन्छ भने, आफ्नो धर्मप्रति तपाईको इमानदारीता छ भने तपाईले धर्म रक्षाको लागि चाहिँ त्यो कदम उठाउनु पर्ने अवस्था आउँछ। खबरदार, यो अब चाहिँ यस्ता गाई काट्ने कार्य र धर्म जबरजस्ती परिवर्तन गर्ने कार्य भयो भने अब हिन्दूहरुको नेतृत्व गरेर हामीले काठमाडौँमा रहेका हरेक चर्चहरु एकैसाथ भत्काइनेछ। हामी पनि च्यालेन्ज दिन सक्छौं, हामी पनि त्यो आपराधिक कार्य गर्न सक्छौं। तर हामी चाहिँ धार्मिक सहिष्णुता मान्ने व्यक्ति भएको कारणले, व्यक्तित्व भएको कारणले, समाज भएको कारणले हामीले त्यो काम अलि गरिसकेका छैनौं। त्यो गर्न नपरोस् म भन्न चाहन्छु र यहाँहरुको महत्त्वपूर्ण समयको लागि म हार्दिक धन्यवाद दिन पनि चाहन्छु। र 20 गते हुने कार्यक्रममा यही मिडिया मार्फत म फेरि पनि सबैले चुले नित्तो, जुनसुकै धर्म मान्ने होस्, जुनसुकै चाहिँ संस्था मान्ने होस्, राजा चाहिन्छ भनेर करोडौं नेपाली जनता मनमा बोकेर बसेका छन्। अब आउनु सडकमा, तपाई हामी मिलेर चाँडै राजा फर्काउँ। कहिले राजा आउँछ भन्ने यो अन्यलबाट हामी मुक्त हौं न, फर्काइहालौँ न। श्रीपाद ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गरौँ, राज्य अभिषेक गरौँ, त्यो नेपाली जनताले गरौँ, सुरुवात गरौँ। हामीले त चाहिँ जनसंघर्षको सुरुवात गरेका छौं। राज संस्था भन्ने बित्तिकै ज्ञानेन्द्र सरकारै जोडिन्छन्, किनकि राज संस्था फर्के राजा हुने उहाँ नै हो, उहाँ बाहेक अर्को हुने कुरो छैन। त्यसकारण चाहिँ राज संस्था फर्काउन ढिलो नगरौँ, गणतन्त्रको खारेज गरौँ, गणतन्त्रको अन्त्य गरौँ। यो भ्रष्टाचारी गणतन्त्र, यो लुटेरा गणतन्त्र, यो विदेशी दलाल गर्ने गणतन्त्र, यो गणतान्त्रिक व्यवस्था जरैदेखि उखालेर फालौँ। गणतन्त्रको बिउ नै मास्नुपर्छ हामीले, कुनै पनि बिउ गणतन्त्रको नछोडौँ। त्यसकारणले यति भन्दै आजको यस पत्रकार सम्मेलनमा सहभागी हुनुभएका हाम्रा राष्ट्रवादी साथीहरू, हाम्रो रामकुमार दाइ आउनुभएछ तर उहाँलाई सकेपछि आउनुभयो, फेरि हामी जोडिनेछौँ। र विशेष गरी हाम्रा युवा साथीहरू, पत्रकार साथीहरू, सुरेश कर्मी साथीहरूलाई विशेष धन्यवाद दिँदै अब हामी 20 गते यहाँ आउनुभएको पत्रकार साथीहरूले पनि 55 जना मान्छे ल्याइदिनु भयो भने त त्यहाँ एउटा मास बढ्छ नि त। किनकि यो कार्यक्रम भने कुनै व्यक्ति, संस्था र कुनै पार्टीको स्वार्थको लागि होइन। तपाईहरूले पनि साथ दिनुस्, अब मिडिया कर्मीले पनि साथ दिनुस्, हरेक क्षेत्रका मान्छेले साथ दिनुस्। राजा फर्काइहालौँ, नत्र यो अन्यलले हामीलाई समाप्त पार्नेछ। हस् त, सबैलाई धन्यवाद।